सम्पूर्णमा नमस्कार। देवगुरु च्यानलमा स्वागत छ तपाईँहरूलाई। यस भिडियोमा कक्षा 11 को अकाउन्ट विषयको अकाउन्टिङ फर फिक्स एसेट्स भन्ने च्याप्टर अन्तर्गत डेप्रिसिएसन, जुन हामी डेप्रिसिएसनको मेथड्सहरू पढ्छौँ र हाउ टु क्याल्कुलेट डेप्रिसिएसन कसरी क्याल्कुलेट गर्ने, त्यो विभिन्न मेथडहरूमा कसरी हिसाब गरिन्छ भन्ने सम्बन्धी आजको भिडियोमा म तपाईँहरूलाई जानकारी गराउन जाँदैछु। यो टपिक सम्बन्धी तपाईँलाई अलरेडी नलेज छ, कन्सेप्ट छ भने पनि तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँलाई रिभिजन क्लास हुन्छ र यो सम्बन्धी तपाईँलाई कन्फ्युजन छ, यसको कन्सेप्ट थाहा छैन, आइडिया छैन भने तपाईँले सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। म तपाईँलाई भन्दै जान्छु, बुझाउँदै जान्छु, तपाईँले पनि कपीमा लेख्दै जानु होला। डिस्टर्बेन्स हुन्छ भने कानमा इयरफोन लगाएर मजाले सुनेर पढ्न सक्नुहुन्छ। सुरु गरौँ आजको क्लास। ओके, डेप्रिसिएसन क्याल्कुलेट गर्ने अन्तर्गत म आज स्ट्रेट लाइन मेथडको बारेमा कुरा गर्छु। स्ट्रेट लाइन मेथड, यसको अर्को नाम पनि छ, फाइनल इन्स्टलमेन्ट मेथड पनि भनिन्छ। त्यसपछि यसलाई अर्को मेथडले पनि चिनिन्छ, अर्को नामले पनि चिनिन्छ, ओरिजिनल कस्ट मेथड भनेर पनि चिनिन्छ। त्यसै गरी इक्वल इन्स्टलमेन्ट मेथड भनेर पनि हामी चिन्न सक्छौँ। अर्को नाम पनि छ सिम्पल मेथड है। स्ट्रेट लाइन मेथड, फिक्स्ड इन्स्टलमेन्ट मेथड, ओरिजिनल कस्ट मेथड, इक्वल इन्स्टलमेन्ट मेथड, सिम्पल मेथड है। यो नामहरू फरक फरक नामहरू छ। यो एउटै मेथडको बारेमा भनेको हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। ओके, हाउ टु चार्ज डेप्रिसिएसन। यो मेथडमा, स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन कसरी चार्ज गरिन्छ त? डेप्रिसिएसन इज चार्ज्ड इक्वली एभ्री इयर ओभर द युजफुल लाइफ अफ द एसेट। अब एसेटको युजफुल लाइफ 5 इयर्स छ भने 5 वर्षसम्म एसेट्सलाई प्रयोग गर्न सकिन्छ, युज गर्न सकिन्छ भने युजफुल लाइफ 5 इयर्स भयो। 5 वर्षसम्म 5 इयर्ससम्म इक्वल डेप्रिसिएसन अमाउन्ट चार्ज गर्ने। मानौ पहिलो वर्ष 10,000 छ भने दोस्रो वर्ष पनि 10,000 डेप्रिसिएसन चार्ज गर्ने, तेस्रो वर्ष पनि 10,000 डेप्रिसिएसन चार्ज गर्ने। ओके, डेप्रिसिएसन इज चार्ज इक्वली एभ्री इयर ओभर द युजफुल लाइफ अफ द एसेट। यो कुन मेथडमा हुन्छ? स्ट्रेट लाइन मेथडमा हुन्छ। दिस इज अल्सो कल्ड ओरिजिनल कस्ट मेथड। यसलाई ओरिजिनल कस्ट मेथड पनि भनिन्छ। ओके, यसमा अर्को तपाईँले जान्नुपर्ने पोइन्ट के छ भने द अमाउन्ट अफ डेप्रिसिएसन remains constant each year. Amount of depreciation remains constant each year. यसको अर्थ each year, प्रत्येक वर्ष डेप्रिसिएसनको अमाउन्ट कन्स्ट्यान्ट हुन्छ, फिक्स्ड हुन्छ। द्याट्स वाइ इट इज कल्ड फिक्स्ड इन्स्टलमेन्ट मेथड। मानौ कुनै वर्ष 20,000 क्याल्कुलेसन भयो, डेप्रिसिएसन अमाउन्ट 20,000 क्याल्कुलेसन भएको छ भने तपाईँको 20,000 को दरले हामीले डेप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ र सोही अनुसार हिसाब गर्नुपर्ने हुन्छ। ओके, अब यसको फर्मुला के हुन्छ त? फर्मुला एनुअल डेप्रिसिएसन भनेको डेप्रिसिएसन पर इयर, प्रत्येक वर्ष डेप्रिसिएसन कति हुन्छ त? डेप्रिसिएसन भनेको मूल्यह्रास भन्छ, नेपालीमा मूल्यह्रास भनिन्छ। कति हुन्छ त एनुअल, वार्षिक, इयरली डेप्रिसिएसन कति हुन्छ त? प्रत्येक वर्षको डेप्रिसिएसन कति हुन्छ? कसरी क्याल्कुलेट गर्ने? कस्ट अफ एसेट हैन, कतिमा किन्यौँ, कति लागेको छ टोटल कस्ट। मानौ कुनै एउटा मेसिन किन्दा, कम्पनीको लागि मेसिन भनेको त एसेट हुन्छ हैन, प्लान्ट किन्न सक्छ कम्पनीले, त्यो पनि एसेट हो। त्यसको कस्ट कति हो त? किन्दा कति खर्च भएको छ, पर्चेज गर्दा कति खर्च भएको छ, इन्स्टलमेन्टमा कति खर्च भएको छ, ठिक छ, क्यारिज गर्दाखेरि कति खर्च भएको छ। कस्ट अफ एसेट माइनस स्क्रैप भ्यालु घटाउने, अनि डिभाइड केले गर्ने? युजफुल लाइफ।
युजफुल लाइफ कति छ, कति समयसम्म त्यो एसेट टिक्छ, चल्छ, युज गर्न सक्छ कम्पनीले, युजफुल लाइफ, द्याट इज युजफुल लाइफ। अब यसको इम्पोर्टेन्ट टर्म्सहरू के हुन्छ त, जसले गर्दा हामीले न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दा हामीलाई सजिलो हुन जान्छ। अब हामी इम्पोर्टेन्ट पोइन्ट्सहरू, योसँग सम्बन्धित इम्पोर्टेन्ट पोइन्ट्सहरू बुझ्नु जान्नु जरुरी हुन्छ। इम्पोर्टेन्ट पोइन्ट्सहरू के हुन्छ त, योसँग सम्बन्धित हामीलाई हिसाब गर्न सजिलो हुन्छ यदि त्यसको बारेमा हामीलाई कन्सेप्ट भयो भने, ठिक छ। फर्मुलामा के छ, कस्ट अफ एसेट। ओके, कस्ट अफ एसेट, कस्ट अफ एसेट, कस्ट अफ एसेट। कम्पनीले कुनै पनि एसेट किन्छ र त्यसलाई युजेबल फर्ममा ल्याउँदासम्म कति खर्च हुन्छ त, कति खर्च हुन्छ त्यस्तो सबै जोड्नुपर्छ। जस्तो के जोड्नु, पर्चेज प्राइस, ठिक छ, पर्चेज प्राइस। ल, कम्पनीले कुनै प्लान्ट किनेको छ, पर्चेज प्राइस। त्यसपछि अब इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टलेसन चार्ज लाग्छ, प्लस क्यारिज भनेको बुझ्नुहुन्छ नि, ध्वनि खर्च लागेको हुन्छ, प्लस अन्य एक्सपेन्सेसहरू, अदर एक्सपेन्सेस, अरू खर्चहरू, अदर एक्सपेन्सेस टु मेक द एसेट युजेबल। ओके, टु मेक द एसेट फङ्सनल। अब त्यो मेसिनलाई काम गर्न योग्य बनाउनु पर्यो, एसेट युजेबल बनाउनु पर्यो। त्यो बनाउँदाखेरि जति पनि एक्सपेन्सेसहरू हुन्छ नि, अन्य खर्चहरू लागेको हुन्छ, त्यो पनि जोड्नुपर्छ। ओके, वन्स अगेन पर्चेज प्राइस, अब सुरुमा त्यो एसेटलाई कति पर्छ, ठिक छ। त्यस्तै गरी इन्स्टलेसन चार्ज, इन्स्टल गर्नु पर्यो, क्यारिज चार्ज, त्यस्तै गरी अदर एक्सपेन्सेसहरू जति पनि छ त्यो सबै कुराहरू यसमा जोड्नुपर्ने हुन्छ। अदर एक्सपेन्सेस भन्नाले कुरा बुझ्नुभयो, एसेटलाई युजेबल फङ्सनल बनाउँदाखेरि त्यहाँ विभिन्न खर्चहरू भइरहेको हुन्छ, त्यो कुराहरू पनि जोडिन्छ र टोटल, अब यसबाट तपाईँले टोटल कस्ट अफ एसेट भन्न सक्नुहुन्छ, टोटल कस्ट अफ एसेट। त्यस्तै गरी अर्को पनि त्यो फर्मुलामा हेर्नुभयो भने स्क्रैप भ्यालु भनेर मैले लेखेको छु। अब यसलाई पनि म छोटकरीमा तपाईँहरूलाई लेखाउँछु, स्क्रैप भ्यालु। यसको अर्को नाम पनि छ रेसिडुअल भ्यालु भनेर, ठिक छ, रेसिडुअल भ्यालु भनेर यसको अर्को नाम पनि छ। यो भनेको स्क्रैप भ्यालु, रेसिडुअल भ्यालु भनेको चाहिँ यो जब कम्पनी प्रयोग गरेर, अब त्यो जुन कम्पनीको युजफुल लाइफ हुन्छ, मतलब जुन एसेटको जति युजफुल लाइफ हुन्छ, त्यसको एन्डमा त्यसको भ्यालु कति हुन्छ त नि, होइन, त्यसको भ्यालु कति हुन्छ, एस्टिमेटेड भ्यालु, होइन, लेट्स से एस्टिमेटेड भ्यालु at the end of life of asset, at the end of useful life लेख्न पनि सक्नुहुन्छ, युजफुल लाइफ। मानौ कुनै एसेट 5 इयर्ससम्म युजफुल हुन्छ, युज गर्न सकिन्छ, होइन, त्यसबाट हामीले प्रयोग गर्न सक्छौँ। अब त्यो 5 वर्ष सकियो, अब त्यसको प्राइस कति छ, त्यसको भ्यालु कति हुन्छ। ओके, एस्टिमेटेड भ्यालु हो क्या, एट द एन्ड अफ द युजफुल लाइफ, ठिक छ। त्यसलाई रेसिडुअल भ्यालु भन्छ, स्क्रैप भ्यालु पनि भनिन्छ शब्दमा। ओके, अब अर्को यो फर्मुलामा अर्को कुरा पनि छ। ओके, अर्को पनि छ युजफुल लाइफ फर्मुलामा, युजफुल लाइफ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, कृपया मैले लेख्दै गर्दा, बुझाउँदै गर्दा तपाईँहरूले पनि सुन्दै जानुहोला, लेख्दै जानुहोला। यसले गर्दा तपाईँलाई यो सम्बन्धी कन्सेप्ट
क्लियर हुनेछ। मेरो उद्देश्य नै त्यही छ विद्यार्थी भाइ बहिनीहरूलाई जो अकाउन्ट पढ्दै हुनुहुन्छ, जसले अकाउन्टलाई विशेष गरी अलि अप्ठ्यारो मान्नुभएको छ, साह्रो परेको छ भने तपाईँले अकाउन्ट सम्बन्धी कुराहरू यो भिडियोबाट क्लियर हुन सक्नुहुन्छ। अन्य भिडियोहरू पनि मैले राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने तपाईँले आफूले खोजेको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। म विद्यार्थी भाइ बहिनीहरूले भने जस्तै भिडियोहरू बनाउने क्रम जारी नै छ। यो म कन्टिन्यू गरिराख्छु र हजुरहरूलाई के सम्बन्धी भिडियोहरू अझ जान्न इच्छुक हुनुहुन्छ र कुन कुराले तपाईँलाई प्रब्लम भइरहेको छ, यदि त्यो कुराहरू तपाईँले कमेन्टमा सेयर गर्नुभयो भने मलाई त्यो कमेन्टको आधारमा मैले भिडियोहरू बनाउनु चाहिँ मलाई सहज हुन्छ। यति भने लागौँ अब हाम्रो टपिकतर्फ। युजफुल लाइफ भनेको छ। युजफुल लाइफमा तपाईँको टोटल नम्बर अफ इयर्स द asset will be used। ठिक छ। युजफुल लाइफमा चाहिँ यो युजफुल लाइफ भनेको के बुझ्नु भन्दाखेरि अब त्यो एसेट जुन कम्पनीले एसेट किनेको हुन्छ, सम्पत्ति किनेको हुन्छ र त्यसलाई कति समयसम्म उसले प्रयोग गर्न सक्छ, कति वर्षसम्म उसले त्यसलाई प्रयोग गर्न सक्छ। द नम्बर अफ इयर्स द एसेट विल बी युज्ड। ठिक छ। अब 5 वर्षसम्म प्रयोग गर्न सक्छ, 8 वर्षसम्म, 8 इयर्ससम्म प्रयोग गर्न सक्छ। द्याट इज युजफुल लाइफ। 10 वर्षसम्म कुनै पनि मेसिन कम्पनीले 10 वर्षसम्म त्यसलाई युज गर्न सक्छ, प्रयोग गर्न सक्छ, त्यसबाट फाइदा लिन सक्छ भने द्याट इज युजफुल लाइफ। ओके, आई होप तपाईँहरूले यहाँसम्म बुझिसक्नु भएको छ र नोट पनि बनाइसक्नु भएको छ। अब यसको रुल के हुन्छ हेर्नुहोस् है। म रुलको पनि थोरै कुरा गर्छु। तपाईँले कसरी लेख्नु भने एउटा पोइन्ट के सम्झिनु भन्दा डेप्रिसिएसन इज क्यालकुलेटेड, लेख्दै जानु। डेप्रिसिएसन इज calculated on the original cost. Depreciation is calculated on the original cost every year. Depreciation is calculated on the original cost every year. ठिक छ। केमा क्यालकुलेसन गर्ने? ओरिजिनल कस्टमा। प्रत्येक वर्ष ओरिजिनल कस्टमा क्यालकुलेसन हुन्छ। ठिक छ। त्यसपछि त्यो एसेटको बुक भ्यालु के हुन्छ? घट्दै जान्छ। तपाईँले डेप्रिसिएसन अमाउन्ट घटाउँदै जानुहुन्छ। एउटा वर्ष घटाउनुहुन्छ, अर्को वर्ष घटाउनुहुन्छ। ठिक छ। त्यो एसेटको भ्यालु के हुन्छ? घट्दै जान्छ। कन्सेप्ट बुझ्नु है। एसेटको भ्यालु के हुन्छ? घट्दै जान्छ। ओके, जुन त्यो डेप्रिसिएसन काटिसकेपछि जुन भ्यालु हुन्छ नि, द्याट इज बुक भ्यालु है। त्यो बुक भ्यालु घट्दै गएको हुन्छ क्या प्रत्येक वर्ष। बुक भ्यालु के हुन्छ? घट्दै जान्छ। भनेपछि यसलाई पनि हामीले रुल भनेर लेखिदिउँ न। जस्तो बुक भ्यालु reduces equally. Book value reduces equally. Every year. ठिक छ। बुक भ्यालु reduces equally every year. घट्दै जाने भयो कि प्रत्येक वर्ष घट्दै जान्छ होइन। अब लास्टमा कति रहन्छ? लास्टमा जति रहन्छ, जति भ्यालु रहन्छ, हामी स्क्रैप भ्यालु भन्छौँ त्यसलाई होइन। अर्को रुल पनि छ, यसलाई पनि रुलै बनाएर लेखिदिन्छु। तपाईँहरूलाई हिसाब गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यसरी गराइदिएपछि एट द एन्ड अफ युजफुल लाइफ बुझ्नु छ नि, मेसिनको लाइफको अन्त्यमा एट द एन्ड अफ युजफुल लाइफ होइन, लास्टमा बुक भ्यालु बराबर के हुन्छ? स्क्रैप। बुक भ्यालु बराबर स्क्रैप भ्यालु हुन्छ। बुक भ्यालु बराबर स्क्रैप भ्यालु
हुन जान्छ। ठिक छ, बुक भ्यालु बराबर स्क्रैप भ्यालु हुन्छ एट द एन्ड अफ द युजफुल लाइफ, एट द एन्ड अफ द युजफुल लाइफ, एट द एन्ड अफ युजफुल लाइफ। तपाईँले के बुझ्नु भन्दा कम्पनीले एसेट किन्ने मात्रै होइन, किन्छ, प्रयोग गर्दै जान्छ, अनि प्रयोग गर्दै जाँदाखेरि डेप्रिसिएसन पनि आउँछ। डेप्रिसिएसनको मूल्य ह्रास हो। ठिक छ, एसेटको भ्यालुमा आउने गिरावट हो, मूल्य ह्रास हो। यो हुन्छ पनि, किनभने कम्पनीले एसेटलाई प्रयोग गर्दै जान्छ, प्रयोग गर्दै जान्छ, समय बित्दै जान्छ, प्रयोग गर्दै जान्छ, र त्यसको भ्यालुमा आउने गिरावट त्यो रिड्युस हुने हुन्छ होइन, रिड्युस हुँदै जान्छ। जस्तो हामीहरू बाइक किन्छौँ, म बाइकको इक्जाम्पल क्लासमा दिइरहेको हुन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। बाइक सुरुमा किन्दा मानौँ तपाईँले 2 लाखमा किन्नुभयो, 2 लाखमा किन्नुभयो, अब चलाइरहनु भयो होइन, 3-4 वर्षसम्म चलाइरहनु भयो, अब के त्यही 2 लाखै पर्छ त भ्यालु होइन? रिडक्सन हुन्छ, रिड्युस हुन्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ। ठिक छ, अनि जब त्यसको लाइफ सकिन्छ नि, जब तपाईँले त्यो बाइकलाई युज गर्नुभयो, युज गरेर अब त्यसको युजफुल लाइफ तपाईँको लाइफै सकिनु लाग्दाखेरि अब त्यो अन्तिममा त्यसको कति छ त, भ्यालु कति छ होइन? द्याट इज बुक भ्यालु। त्यो बुक भ्यालु भनेको त भनौँ। तर कहिलेकाहीँ के हुन्छ भने त्यो कम्पनीले एसेटहरू प्रयोग गर्दै जान्छ र बिचमै उसले सेल गर्न सक्छ कि बेच्न सक्छ। ठिक छ, सेल गर्न सक्छ, सेल गर्न सक्छ, बेच्न सक्छ। ठिक छ, अब बेच्दा अब त्यो बेच्दाखेरि आइदर प्रफिट हुन्छ अर लस हुन्छ, कि त प्रफिट हुन्छ कि त लस हुन्छ। ओके, अब यो कस्तो कन्डिसनमा यस्तो हुन्छ होइन? अब त्यसमा त कम्पेरिजन गर्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो, सेल प्राइस र बुक भ्यालुको कम्पेयर गर्नुपर्छ। ठिक छ, यसमा के हुन्छ भन्दा प्रफिट कति बेला हुन्छ, यदि इफ सेल प्राइस इज मोर देन बुक भ्यालु, सेल प्राइस इज मोर देन बुक भ्यालु। बुक भ्यालु भन्दा सेल प्राइस बढी छ भने, ल मान्नु बुक भ्यालु 20,000 छ, बुक भ्यालु 20,000 छ एकछिनको लागि मानौँ, सेल भ्यालु 22,000 छ भने अभियसली नाफा भयो। ठिक छ, प्रफिट भयो भनेर बुझ्नुपर्छ है। यसको कन्सेप्ट पनि जान्नु आवश्यक छ, यो पनि न्युमेरिकलमा एप्लाई हुन्छ, यसलाई पनि विशेष ध्यान दिएर हेर्नु होला। त्यस्तै गरी अब लसको कन्डिसन भनौँ न, इफ सेल प्राइस इज लेस देन बुक भ्यालु। ठिक छ, बुक भ्यालु, सेल प्राइस इज लेस देन बुक भ्यालु। अब बुक भ्यालु भन्दा सेल प्राइस कम छ भने लस हुन्छ, लस अन सेल। हामीले यो कुरा पनि जान्नु आवश्यक छ। ओके, तपाईँले बुक भ्यालु भनेको बुझ्नुभयो? बुक भ्यालु भनेको बुझ्नुभयो? सुन्नुहोस् है, म फेरि भन्छु, यो बुक भ्यालु जान्नु जरुरी छ। तपाईँको यो बुझ्नु भएन भने त हाम्रो हिसाबै बिग्रिन्छ कि। बुक भ्यालु किन जरुरी छ भन्ने कुरा जान्नुपर्छ। अघि भने जस्तै कम्पनीले एसेटमा डेप्रिसिएसन अमाउन्ट घटाउँदै जान्छ। ठिक छ, घटाउँदै जान्छ नि त होइन? जुन एसेट्सको भ्यालु हुन्छ, घटाइसकेपछि जुन एसेट्सको भ्यालु हुन्छ नि, जुन हामीले त्यो बुक्समा भेटाउँछौँ अथवा स्टेटमेन्टहरूमा, फाइनेन्सियल स्टेटमेन्टहरूमा जुन देखिन्छ। ठिक छ, अथवा ब्यालेन्स सिटको एसेट साइडमा एसेट्सहरू हुन्छन् होइन, फिक्स एसेट्सहरू हुन्छ, त्यो देखिन्छ, त्यो जुन अमाउन्टहरू हुन्छन् होइन, अन द पर्टिकुलर डेट, कुनै खास डेटमा त्यसरी बसेको हुन्छ नि, राइट? त्यो सबै त्यो बुक भ्यालुहरू कसरी आएको हुन्छ भन्दाखेरि त्यो डेप्रिसिएसन डिडक्ट गरेपछि आउँछ कि। मतलब डेप्रिसिएसन डिडक्ट गरेको भनेको घटाएपछि त्यसरी आउने गर्छ। सो यसको बारेमा पनि छोटोमा बुक भ्यालु के लेखौँ, कसरी लेखौँ भन्दा द भ्यालु। ठिक छ, द भ्यालु अफ द एसेट, द भ्यालु अफ द एसेट in the books, the value of the assets in the books on a particular date after
आफ्टर डिडक्टिङ डेप्रिसिएसन ओके आफ्टर डिडक्टिङ डेप्रिसिएसन ठिक छ द भ्यालु अफ एसेटको भ्यालु हो बुक भ्यालु भनेको एसेटको भ्यालु हो जुन कहाँ लेखिन्छ यो इन द बुक्स अफ अकाउन्ट्स ओके इन द बुक्स अफ अकाउन्ट्स फाइनेन्सियल स्टेटमेन्टमा जस्तो ब्यालेन्स सिटमा लेट्स से ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ भनिदिउँ न पर्टिकुलर डेटको ओके यसमा डेटहरू हुन्छ ब्यालेन्स सिट हामीले पर्टिकुलर डेटमा बनाउनु पर्ने हुन्छ नि ब्यालेन्स सिट फाइनल अकाउन्टमा हामीले ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने हुन्छ नि त्यो कुरा सम्झनु हैन हामीले पर्टिकुलर डेटमा बनाउने गर्छौँ नि ओके अब यो कसरी आउँछ यो एसेटको भ्यालु कसरी आउँछ आफ्टर डिडक्टिङ डेप्रिसिएसन घटाएर हामीले निकाल्ने गर्छौँ यसलाई डेप्रिसिएसन अमाउन्ट डिडक्ट गरेर हामीले बुक भ्यालु फाइन्ड आउट गर्छौँ ठिक छ त्यो एकुमुलेटेड डेप्रिसिएसन हुन्छ कि मतलब वर्षेनी त्यो डेप्रिसिएसन एक वर्ष डेप्रिसिएसन अर्को वर्ष डेप्रिसिएसन वर्ष डेप्रिसिएसन त्यो त सबै घटाउनु पर्ने हुन्छ नि त त्यो कस्ट अफ एसेटबाट ठिक छ कस्ट अफ एसेटबाट एकुमुलेटेड डेप्रिसिएसन घटाउनु पर्ने हुन्छ कि जस्तो अब यसलाई अझै तपाईँले कसरी बुझ्नु भन्दाखेरि जस्तो यो कस्ट अफ एसेट्स जुन छ नि कस्ट अफ एसेटको बारेमा मैले माथि कुरा गरिसकेको छु कस्ट अफ एसेट माइनस एक्युमुलेटेड ओके एक्युमुलेटेड डेप्रिसिएसन ठिक छ एक्युमुलेटेड डेप्रिसिएसन ठिक छ एक्युमुलेटेड त्यो मतलब टोटल डेप्रिसिएसन अफ द्याट एसेट हैन द्याट इज द टोटल कस्ट अफ एसेट हैन टोटल कस्ट अफ एसेट माइनस टोटल डेप्रिसिएसन ठिक छ टोटल डेप्रिसिएसन एक वर्ष डेप्रिसिएसन हुन्छ अर्को वर्ष डेप्रिसिएसन हुन्छ फेरि अर्को वर्ष डेप्रिसिएसन हुन्छ अर्को वर्ष डेप्रिसिएसन हुन्छ त्यसरी हुने डेप्रिसिएसनको कुरा गरेको हो